이렇게 내가 들어오시면 सुमान बाबु यतिखेर चाहिँ यो मायादा रानी साबुन उद्योगमा चाहिँ गिटी गुड्ने काम सुरु भइसकेको छ र यहाँ मेयर साहब पनि भर्खरै यहाँ आइपुग्नु भएको छ। यता आएर चाहिँ बस यता छु वन वन विभागले चाहिँ यहाँ मुद्दा लगाएर चाहिँ यो साबुन उद्योग खोल्न पाइँदैन भन्ने उद्देश्यका साथमा उनीहरूले मुद्दा लगाएका थिए, तर त्यो मुद्दा चाहिँ नगरपालिकाको हकमा आएको छ र यतिखेर गिटी कुट्नको लागि पनि महानुभावहरू आइसक्नु भएको छ र मेयर साहब पनि यहाँ भर्खरै मात्र आइपुग्नु भएको छ। खुसी लाग्यो, सुरु गर्नुभयो त, खुसी लाग्यो। अनि म त यहाँ माथि सडक अनुगमनमा हिँडेको कि बाटो के अरे हालनी गर्दैछ नि त, मेयर साहब पनि आफै पनि यहाँ गिटी कुट्न थाल्नु भयो। यो खुले पछाडिको पहिलो होला होइन, यो फेरि झन्डै विदेशी भूमि हो कि भन्ने लागेको थियो, अब चाहिँ नेपाली भूमि नै रहेछ। मेयर साहब रमाइलो भयो, अब यहाँनिर उत्पादनसँग जोड्ने हो क्या यो। म भनेको चाहिँ यो जन्म दर्ता बिहे दर्ता गराउँदै दुई चारवटा भाषण गरेर कार्यकाल गुजार्ने मान्छे परिन है। हाम्रो अहिले हेर्नुहोस् काम भनेको युद्ध स्तरमा छ, सडक निर्माणदेखि लिएर भवन निर्माणदेखि लिएर अब हामी आज इन्जिनियरिङ कलेज पनि जान्छौँ। यो के अरे राष्ट्रिय आविष्कार केन्द्र खोल्ने भन्ने निर्णय छ नि त, त्यो पनि खोल्नुपर्छ। यसो एउटा भए पनि इज्जत त गाँच्दै गरौँ होइन। अब यहाँबाट उता जान्छौँ, यता पनि जान्छौँ, कोकामा हाम्रो पाइप पानै हुँदैछ। भोलिको लागि चाहिँ अब यतातिर नजिक हुनेले यहाँ गिट्टी कुट्न आउनु, पन्ध्रतिर हुनेले पर धन्यवाद ट्याङ्कीमा गिट्टी कुट्न आउनु होला। अनि अलिक अलिक तरफहरू म जस्तो अरू चाहिँ कोका खोला श्रमदानमा आउनु होला। कोका खोलामा जाने हो भने चाहिँ बिहान 7 बजे धरान 18 को प्रवेशद्वार ग्रिन टीको छेउमा गाडी आउनेछ, त्यो गाडीमा जाने गाडीमै आउने हो होइन। र आजलाई मैले यहाँनिर चाहिँ एसी मात्रै गरेँ है। दर्शक मानुभाव यतिखेर यो माया धरानी साबुन उद्योगमा चाहिँ यसरी गिटी कुट्ने काम सुरु भइसकेको छ। हजुर हजुर, कति कहिले आउनु भएको थियो? म हिजोदेखि हिजोदेखि दोस्रो दिन आज अस्तिको त्यो खोल आज 3 दिन भइसक्यो है। ल, खुसी हुनुहुन्छ होला यो खोले पछाडि? एकदमै। ल, आज त म यहाँ आएको छ, धन्यवाद त्यहाँको त्यहाँ छोडेर दाजुहरूलाई जिम्मा दिएर। अब भोलि शनिबार होइन, भोलि शनिबारको साथ अर्को शनिबार चाहिँ सब ढलाइ सकेर त्यहाँको क्याम्प यहाँ सार्ने ए सबै त्यहाँको अर्को शनिबारसम्म चाहिँ गरिसक्ने। अर्को शनिबार चाहिँ त्यहाँको टप ढलाइ हुन्छ, गरिसकेपछि अब प्लास्टर सास्टर गर्ने काम जिडब्लु वर्कर्सहरूले गर्छ। त्यहाँदेखि हामी यहाँ बसेर अहिले मेयर साहबले भने जस्तै अब यहाँ 11 को सक्नेहरूले बुढापाकाहरू यहीँ बसे राम्रो है। अलिकति यङ बोल्ने हुने हाम्रो मेयर साहब जस्तो बोल्ने अहिले उहाँ भन्नुभयो नि, उहाँहरू चाहिँ कोकाकोला अनि अब बेसार फ्याक्ट्री पनि छ है। यता धन्यवाद ट्याङ्कीको लागि चाहिँ हामी त्यहाँको सङ्घ संस्थाहरूलाई हिजो र आज आह्वान गरिरहेको छु, उहाँहरूले वृहत रूपमा सघाउनेछ। हाम्रो 15 जोस खुसी साथ उहाँहरू चाहिँ आइरहनु भएको छ है, एकदम एकदम। आज त्यहाँ छोडिराखेर आएको, उहाँ पनि आज पनि 20-25 हुन्छ जम्मा टोटल, अब 40-45 हुन्छ। हिजो कति 36-37 थियो, आज दाजुहरूलाई छोडेर यहाँ आएको छु। अहिले एकछिन फेरि उता जान्छु, यहाँ आउने टिमहरूलाई खाजा साजा गरेरमेट गरेर। यहाँ त भर्खरै यो सुरुवात भएको हुनाले भर्खरै मान्छे थोरै नै हुनुहुन्छ, तर अब धन्यवाद ट्याङ्की पछाडि यहाँ केन्द्रित हुन्छ, यहाँ केन्द्रित हामी क्यामै सार्दैछौँ, किनभने यहाँ त ठुलो उत्साह छ नि त यहाँ होइन। यहाँ एउटा मुद्दा पनि परेको ठाउँ, यहाँ त झन् लहरै नै कस्तो छ भने उहाँहरूले चाहिँ के चाहन्छ भनेदेखि हाम्रो धरानमा जुन साबुन मायालु साबुन फ्याक्ट्री जुन बनिँदैछ यो माथि मुद्दा पऱ्यो, तर यो मुद्दा हामी जसरी पनि जित्नेछौँ भनेर उहाँहरूले चाहिँ जुन वचन राख्नुभएको थियो हामी सबैले भनौँ न, आज खुसी लाग्यो हामीले मुद्दा जितेको छौँ। त अब यो हाम्रो एकदम
यो काम एकदम एकदमै अघि बढेर जानेछ के हुने रोक एकदम रोकटोक छैन अब अब यसलाई हामी एकदम सुचारु रूपले छिटो भन्दा छिटो हामी सुरु गरेर हाम्रो मेयर साहबको भिजन जुन धरानको जनतालाई रोजगारी दिन्छ यसलाई चाहिँ हामी जसरी भए पनि सबै जनता मिलेर चाहिँ यो एकदम राम्रो कुरो है साबुन यहीँ उत्पादन भयो भने यहाँको मान्छेलाई कपडा धुनुको लागि अलिकति रिजनेबल प्राइसमा यहीँ पाउँछ अनि कतिले यहाँबाट किनेर लगेर व्यापार गर्छ हगि त्यहाँ पनि त रोजगारी पायो नि त स्थानीय सरकारको त मलाई लाग्छ पहिलो उद्योगै हुन्छ यो एकदमै कुनै पनि स्थानीय तहहरूले यसरी उद्योगै खोलेको सपोर्टसम्म गरेका छन् होइन होइन छ नै छैन अनुदानहरूसम्म दिएको होला तर आफैले उद्योग चलाएको त छैन छैन किन भन्दाखेरि नेपाल अधिराज्यभरि चाहिँ धरानको जुन मेयर छ नि जो चाहिँ एउटा लेसन दिएको छ क्या यो पार चाहिँ अरू ठाउँको मेयरहरूले पनि सिकोस् है अनि अरू त होइन यहाँको जनताले पनि साथ दिएको जनताले पनि त्यही भने भन्नु चाहिरहेछ क्या हाम्रो धरानको जस्तो मेयर चाहिँ अरू ठाउँ नेपाल अधिराज्यभरि भइदियोस् नेपाल समुन्नत है एकदमै विकासको मूलको लागि चाहिँ भइदियोस् भन्ने चाहिँ यहाँको हाम्रो धरानको जनताले पनि भनिरहेको छ यो साबुन उद्योगको के हुनु त यो निर्माण समितिको चाहिँ अहिले म उसमा छैन हाम्रो उसको मेजर फाइलमा चाहिँ हाम्रो सचेतना अनि यो म धेरै हाम्रो यो एउटा नि त्यसमा चाहिँ संलग्न छु नेतृत्व गरिराख्नु कार्यक्रममा है त्यहाँको प्रतिनिधि है हाम्रो अनि यो सम्पूर्ण चल्ने भनेको नै हाम्रो समितिद्वारा चाहिँ चल्ने हो समितिले चाहिँ यहाँको हाम्रो मेयर साथै यहाँको एउटा समिति निर्माण गर्ने हाम्रो तपाईँ के पो हुनुहुन्छ यो समितिमा के छ अब कतिको खुसी हुनुहुन्छ अहिले यो अब रिट खारेज भइसके पछाडि कति छ खुसी छैन कस्तो लागिरहेको छ आज यहाँ श्रमदानी स्थललाई पनि देखियो हजुर म पनि आज फर्स्टै आएको यसो हेर्न अब हाम्रो कामहरू सुरु गर्ने भन्ने खबर पाएर खुसी भएर आएको काम अब तीव्र गतिमा अगाडि बढ्ला होइन दर्शक महानुभाव यतिखेर यो माया धरान साबुन उद्योगमा चाहिँ तीव्र गतिमा काम अगाडि बढिरहेको छ र श्रमदाताहरू पनि यसरी निरन्तर रूपमा यहाँ आएर गिटी कुट्ने काम सुरु भइसकेको छ र यसरी श्रमदान श्रम अभियान धरान 20 नम्बर वार्डमा साबुन उद्योगमा चाहिँ अगाडि बढिरहेको छ धेरै